संसार सारङ्गी संसारमा जोडिन आएका छौँ। यहाँ साथ दिनुभएको छ हाम्रो एकदम चर्चित गायिका बहिनी, मिठो स्वरको रानी हुनुहुन्छ प्रतिमा बहिनी। यसै गरी मेरो गुरु भनौँ आदरणीय सर कमल सर हुनुहुन्छ सारङ्गीमा छ। यता साथ दिनुभएको छ कान्त सर हुनुहुन्छ मादलमा, हाम्रो सरले मिठो मादल बजाउनु भएको छ। हामी आज यो सारङ्गी संसारमा आज हामी एउटा पुरानो गीत एउटा आदरणीय दाई नारायण राईमा जिताएको एउटा गीत गाउन चाहन्छु। Yeah.
सारङ्गी संसार युट्युब च्यानल विशेष एपिसोड आजको एपिसोड आज हामीले निम्ति आएका छौँ लोकप्रिय कलाकार अत्यन्तै चर्चित कलाकार अझ विशेष गरी मैले व्यक्तिगत रूपमा उहाँको चाहिँ सालैजो कौडा यी गीतहरू अत्यन्त मन पराउने गर्दछु। लोकगरी गायक हेमन्त आले हामीसँगै हुनुहुन्छ। आजको यस सारङ्गी संसारको आगामीमा उपस्थित जनाइदिनु भएको हुँदा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ जसले यस भिडियोलाई हेरिरहनु भएको छ। र आजको यस बसाइमा हेमन्त आले हामीसँग हुनुहुन्छ र उहाँसँग म केही थोरै कुराकानीहरू पनि यहाँसँग म जोड्न चाहन्छु। र हेमन्तजी हजुर यहाँसम्म आइदिनु भयो, तपाईँलाई विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँले जुन सुरुमै उठाउनु भएको थियो एकदमै चर्चित गीत हो, र अझ तपाईँको सबैभन्दा एकदमै पहिलो एल्बम चाहिँ कुन गीत थियो? मेरो पहिलो एल्बम 64 सालमा आएको थियो, एउटा माया छ साँझ भन्ने गीत थियो। त्यसमा चाहिँ आदरणीय दाई राजकुमार पवार दाईको शब्द थियो अनि लय मेरो आफ्नै थियो। माया छ साँझ भन्ने गीत थियो। हुन्छ, एक टुक्का हुन्छ, एउटा माया छ साँझ गीत। हे मनको जहाज कहाँ पुग्छ, ठोकिन्छ तिमी बिन, यो मुटु रोकिन्छ, माया छ साँचो, हो माया छ साँचो, गाउनुहुन्छ, सुमधुर स्वरको धनी नै हुनुहुन्छ। त्यस्तो त साँच्चीकै भन्नुपर्दा हामी आज यो सारङ्गी संसारको आगामी भनी पनि एकदमै पारिवारिक बसाइमा छौँ, किनकि हामी विशेष एकदमै तामझाम अनि ठुलो तयारीका साथ छैनौँ। हामी जे जति थियौँ त्यसैमा आज तपाईँलाई हामीले अनुरोध गऱ्यौँ, हाम्रो अनुरोधलाई एकदमै सहर्ष रूपमा स्वीकार गरिदिनु भयो। त्यसपछि हामीले दर्शक श्रोतालाई के हो भनेपछि सधैँ तिन भाइको मात्र प्रस्तुति हेर्दा उहाँलाई अलिक खल्लो महसुस भएको हो भने हामी यो पनि एउटा प्रयोग गरौँ न त। हाम्रो साथीहरू हुनुहुन्छ होइन, जस्तो अब चर्चित कलाकारहरूलाई पनि यहाँ चाहिँ जोड्न पायौँ भने दर्शकहरूलाई अझै रमाइलो होला। र चाहिँ हाम्रो उद्देश्य के पनि छ भनेपछि, अथवा नयाँ कलाकारहरू कोही पनि हुनुहुन्छ यदि हाम्रो सारङ्गी संसार युट्युब च्यानलमा आएर हामीसँगै गाउन चाहनुहुन्छ भने उहाँलाई पनि हामीले चाहिँ सारङ्गी संसारको आँगनमा चाहिँ एकदमै सदा स्वागत गर्न चाहन्छौँ। र आजको जुन बसाइ तपाईँलाई कस्तो लाग्यो साँच्चीकै भन्नु? मलाई आजको बसाइ एकदम मन पऱ्यो होइन, विशेष गरी हाम्रो कमल सरलाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। यहाँसम्म प्रतिमा बहिनीको मिठो स्वरसँग मेरो यस्तो राम्रो नभनौँ होइन एउटा स्वर पनि बहिनी कहाँ स्वर कहाँ सुरिलो स्वरमा मिसाउन पाउँदा
अत्यन्त खुसी छु। त्यसैमाथि विशेष मलाई मनपर्ने एकदम सारङ्गी मैले पनि सरसँग छ घन्टा सिकेको थिएँ, त्यसले मैले आज हल्का बजाउन जानेको छु मैले पनि। जस हेमन्त सरले एउटा इतिहास रच्नु भएको छ, घन्टा चाहिँ सारङ्गी सिकेर आज आफै ल त्यसो त्यसो भए चाहिँ एउटा एउटा अनुरोध गर्न मन लाग्यो होइन। अब यो मैले भनिहालेँ हाम्रो पारिवारिक बसाइ हो, यसमा चाहिँ एकदमै कुनै त्यो केही बिग्रिन्छ कि हामीले मिलाउनु पर्छ कि त्यो छैन, हामी एकदमै फ्रेन्डली छौँ र हामीलाई आशा छ हामीलाई जसले हेर्नु भएको छ उहाँले पनि हामीलाई एकदमै पारिवारिक रूपमा हेरिदिनु भएको छ, एकदमै फ्रेन्डली रूपमा हेरिदिनु भएको छ। तपाईँले छ घन्टा सिकेको भन्नुभयो, औपचारिक रूपमा सायद अब कमल कुमार विश्वकर्मासँग छ घन्टा सिक्नु भयो होला, तर त्यसको पछाडि तपाईँको आफ्ना मेहनतको त्यो समय त सायद तपाईँले अब त्यो गणना गर्न पनि सक्नुहुन्न होला। तपाईँको साँच्चैको एउटा छ घन्टाको क्लास र आफ्नो मेहनतले कस्तोसम्म बजाउन सक्ने हुनुभएको छ, तपाईँ आफ्नो एउटा गीत बजाउन सक्नुहुन्छ? हुन्छ पक्कै पनि, मलाई अलिकति हुन्छ हुन त सारङ्गी यस्तो चिज हो, अब आफ्नै सारङ्गी र अलिकति फरक सारङ्गी बजाउँदा केही चाहिँ असजिलो त हुन्छ नै। हुन्छ ठिक छ, म प्रयास गर्छु, अलिअलि भाका रेट नजान्ने भएको छु, त्यही नै खुसी कुरा, मलाई एकदम त्यही नै गर्व लाग्छ। हाम्रो अमर सरले एकदम सजिलो तरिकाले मलाई सिकाउनु भएको छ। म एउटा गीत गाउनु बजाउँछु, तिमीलाई जस्तै लाली फुल पानीको तिर्सना मलाई पनि तिम्रै माया छ भने एउटा भाका गाउने भन्दा पनि एउटा बजाउँछु। अलिकति मेरो हात बसेको सारङ्गी अर्को छ, यो हाम्रो कमल सरले बजाउने सारङ्गी हो, म ट्राई गर्छु। छोटो समयमा पनि यत्रो प्रगति तपाईँको एकदमै ठुलो कुरो मान्नुपर्छ होइन। हुन्छ आज एकदमै रमाइलो भयो तपाईँसँग बस्न पाउँदा हामीलाई पनि, र अन्त्यमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? जो जतिले पनि हेरिरहनु भएको छ यो सारङ्गी संसारमा, धेरै मिठो मिठो हाम्रो प्रतिमा बहिनीको स्वरहरू सुन्न पाइन्छ, साथै हाम्रो कमल सरको सारङ्गीको धुन है धुन त आहा, त्यसमाथि हाम्रो सरको मादलको बजाइ सबै मिलेको छ। अब त्यसमाथि आज म पनि सरले मलाई यसरी निम्तो दिनुभयो, म पनि रमाउँदै आएँ सारङ्गीको धुनसँगै हराउन, यसरी म धेरै खुसी छु। तपाईँले सबैजनाले हेरिरहनु भएको छ, सबैले अब हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।